यसपालि त छुट्टिनी पाइन बहिनी त्यही भएर म फर्की घर आइन बहिनी मखमली ओइलै झर्यो कि यसपालि न आउँदा बहिनी बाटो हेरी रुनु पर्यो कि यसपालि न आउँदा बहिनी बाटो हेरी रुनु पर्यो कि मैले एउटा फिल्म पनि बन्दैछु अहिले नेपाली चार्ली भन्ने जुन एउटा त्यारपछि जुन सुट गर्नको लागि मैले तयारी पनि छ विदेश आएको वर्षौँ भयो छुट्टी पनि पाइन घर सम्झेर ल्याउँदाखेरि यति मन रोइन यति मन रोइन एउटा सेलिब्रेटी भइसकेपछि एउटा कलाकार भइसकेपछि आफ्नो खुसीले खान सुत्न र हिँड्न पनि पाइँदैन सबै कुरा थाहा हुन्छ पाउनेलाई के थाहा हुन्छ धरतीमा आउनेलाई तिनै नारीले संसार देखाउँछिन् नारीले त्यही नारीको ज्यान लिन्छ बलात्कारीले नमस्कार आदरणीय दर्शक यहाँले हेमा देखिसक्नु भयो उही नेपाली चार्ली भनेर चिनेका तिलकारले सर्वप्रथम त तिलकजी यहाँलाई खबर नेपाल टिभीमा हाल्नुहोस् एलबीजीलाई पनि धेरै धेरै धन्यवाद एउटा सेलिब्रेटी भइसकेपछि एउटा कलाकार भइसकेपछि आफ्नो खुसीले खान सुत्न र हिँड्न पनि पाइँदैन जस्तै तपाईँको इतिहासमा यी कुराहरू छन् अब आफू पेडामा भएर पनि अरूलाई हँसाउनु पर्छ भन्ने एउटा कलाकारको दायित्व पनि छ र अर्को कुरा भनेको मैले भनिरहेको थिएँ मैले एउटा फिल्म पनि बन्दैछु अहिले नेपाली चार्ली भन्ने जुन एउटा त्यारपछि जुन सुट गर्नको लागि मैले तयारी पनि छ र मैले के भनेको थिएँ भन्दा एउटा कलाकार लाखौँ दर्शकलाई हँसाएर आउँदा उसको श्रीमती घरमा रोइरहेको हुन्छ कि भन्नुको मतलब किनभने हाम्रो त्यस्तो टाइम टेबल हुँदैन त्यो भएको भएर पनि मैले विशेष अहिले बागलुङ अब गलकोट तारखोलामा मेरो घर हो र हुन त मेरो थुप्रै मित्रहरू देश विदेशबाट पनि आउनुभएको छ होला उहाँले भेट्न पनि चासो व्यक्त गर्नुभएको थियो आउँदैछु पनि भन्नुभएको थियो तर अब मेरो बाध्यता छ किनभने तपाईँको अब कहीँ कार्यक्रममा बोलाइदिनुहुन्छ म आउँदिनँ भन्न मिल्दैन किनभने तपाईँ एउटा कलाकार भनेको जनताको कार हो 3 करोड जनताकै छोरो भन्न पनि म रुचाउँछु र एउटा नेपाली चार्ली भइसकेपछि पुतली कट मिलाएर उहाँले बोलाउनुहुन्छ कार्यक्रममा अब ठ्याक्कै टिकाको दिनमा पनि कार्यक्रम पर्छ त्यो भएको भएर म आउँदिनँ मेरो विशेष दशैँ त्यो भनेर भन्नभन्दा पनि उहाँहरूले अलिकति त्यो भएर पनि जनता खुसी हुनु उहाँहरूलाई गएर त्यहाँ हँसाउनु भनेको त्यहाँ पनि बुवा मम्मीहरू आइरहेको हुनुहुन्छ उहाँले पनि आत्मा आशीर्वाद दिनुहुन्छ त्यो भएको भएर पनि मैले अहिले विभिन्न कार्यक्रममै मनाउँदैछु दसैँ आउँदा तिहारै आउँदा रुन्छ यो मन घर जान नपाउँदा रुन्छ यो मन घर जान नपाउँदा विदेश आएको वर्षौँ भयो छुट्टी पनि पाइन घर सम्झेर ल्याउँदाखेरि यति मन रोइन यति मन रोइन दसैँ आउँदा तिहारै आउँदा रुन्छ यो मन घर जान नपाउँदा काम गरेको वर्षौँ भयो छैन छुट्टी पाएको काम गरेको वर्षौँ भयो छैन छुट्टी पाएको 2-4 पैसा होला भनी मैले जागिर खाएको मैले जागिर खाएको दसैँ आउँदा तिहारै आउँदा रुन्छ यो मन घर जान नपाउँ कति यो एउटा युवाहरूको पीडा जुन विदेशमा जुन काम गर्नुभएको छ उहाँ घर आउन नपाएर पियारी म यसपालि नपाए पनि अर्को साल त आउँछु है ऐ बुवा मम्मी भनेर पनि उहाँले एउटा टेलिफोन मात्रै एउटा आँसुको भेल बगाउँदै पनि गर्नुभएको छ हे यसपालि त छुट्टिनी पाइन बहिनी त्यही भएर म फर्की घर आइन बहिनी मखमली ओइलै झर्यो कि यसपालि न आउँदा बहिनी बाटो हेरी रुनु पर्यो कि यसपालि न आउँदा
बहिनी बाटो हेरी रुनु पर्यो कि हे अर्को साल आउँछु म आए बहिनी तस्बिरलाई टिकालाई भात खाए बहिनी मखमली ओइलाई झर्यो कि यसपालि नआउँदा बहिनी बाटो हेरी रुनु पर्यो कि अब यो गीत मैले आफ्नै शब्द सङ्गीतमा एउटा तयार गरेको छु मेरै गीत हो यो आफ्नै गीत हो अघिको पनि मेरै गीत हो र मैले तपाईँको यो तरिकाले पनि म हरेक मर्म बुझ्ने एउटा कलाकार हुँ त्यो भएर पनि हामीले हरेक दर्शकहरूको के नेताहरूले त बुझ्दैनन् तर हामी भनेको जनताको मर्म बुझ्ने जनता चोटमा हुँदा पनि हामी एउटा हँसाउने कलाकारहरू हुँ र पक्कै पनि अहिलेको एउटा नेपाली चारी भनेको अहिलेको युवाको जेनेरेसनको एउटा व्यक्तित्व हो उहाँले मन पराउने व्यक्तित्व हो र बच्चाहरू साना बच्चाहरूले पनि चारीलाई चारी प्याटर्नहरू केटारी जस्तो मान्छन् चारीको एक्सपिरियन्सहरू चारी प्याटर्नको कमेडीहरूलाई त्यो केटारी जस्तो मानेर पनि उहाँहरूले पनि सुन्नुहुन्छ र त्यो कारणले गर्दाखेरि म एउटा के भन्छु भन्दा त्यो छ र अर्को कुरा भनेको जस्तै यही चाडपर्वमा पनि केही विकृतिका कुराहरू हुन्छन् जस्तै अब कोहीले बेर खाएर धेरै रक्सी खाएर झैँ झगडा हुन्छ कोही जुवातासको कारणले पनि लफडा चलिरहेको हुन्छ त्यो भएको भएर पनि यो चिजलाई पनि अलिकति कोही त्यता पनि झल्छ त्यो भएर म के अरे यो एउटा गीत गाउँछु दसैँ तिहार उर्लेर आयो आउने थिएन भैलीले बोलायो दसैँ तिहार उर्लेर आयो आउने थिएन भैलीले बोलायो ए दसैँ आउँदा तिहार आउँदा कोही खेल्छन् जुवा तास कहिले खान्छन् बेर होइन ऱ्याप होइन यो अलिकति दोरी प्याटर्नकै हो अलिकति बिचमा अलिकति मिलाएर गा फास्ट कटिङमा चारी प्याटर्नमा ए दसैँ आउँदा तिहार आउँदा कोही खेल्छन् जुवा तास कहिले खान्छन् बेर बेर खाएर लड्न थाल्छन् फाल्छन् इज्जत खेर फाल्छन् इज्जत खेर दसैँ तिहार उर्लेर आयो आउने थिएन भैलीले बोलायो आउने थिएन भैलीले बोलायो भनेर यो प्याटर्नका गीतहरू पनि हुन्छ त्यो भएको भएर पनि एउटा चाडपर्व भनेको एउटा सुख दुःख अब कतिलाई सुखको पाठ कसैको दुःखको पाठ उयो आदि सुखपछि जिन्दगी दुःख आउँछ भने जस्तै अनि कुनै नारीहरूको लागि कुनै छ स्पेसल नारीहरूको लागि चाहिँ एकदमै दुःखको अब नारीहरूको लागि त मैले अब यो बलात्कार सम्बन्धी गीत अहिले जुन तयार गरेको छु अब चाँडै नै रेकर्ड हुन्छ होला किनभने एउटा दुःख पीडाको यी अहिले चाहिँ कसै सम्बन्धी चाडबाडमा चाहिँ भेट्न नपाएकाहरू होइन यस्ता चाहिँ किन कुनै छ भने अब चाडपर्वमा त यस्तो भइहाल्छ जस्तो अहिले तपाईँको अब यो दसैँमा त जस्तै मैले भनिहालेँ अब यसपालि नआउँदा बहिनी बाटो हेरिरहनु पऱ्यो कि भनेको मतलब यता बहिनी पनि पीडामा छ दाजु पीडामा त्यो मैले गाएँ र अर्को मैले अब अहिले ल्याउँदै गरेको भनेको त अहिले जति महिला गाए पनि हुन्छ जति शोषण भएको छ जति महिलामाथि हत्या हिंसा भएको छ यो कहिलेसम्म नेताहरूले बुझ्ने र कहिलेसम्म जुन नरपिचाजहरूले बलात्कारपछि हत्या गर्छन् त्यो कारणले गर्दा मैले अहिले संसार देखाउँछन् नारीले त्यही नारीको ज्यान लिन्छ बलात्कारीले भन्ने गीत जुन अहिले महिलाहरूकै लागि विशेष गरेर यो गीत गरेका छौँ ए सबै कुरा थाहा हुन्छ पाउनेलाई के थाहा हुन्छ धरतीमा आउनेलाई तिनै नारीले संसार देखाउँछिन् नारीले त्यही नारीको ज्यान लिन्छ बलात्कारीले संसार देखाउँछिन् नारीले त्यही नारीको ज्यान लिन्छ बलात्कारीले ए जसलाई गर्छौँ पालन पोषण हाम्रो जीवन उही बाटै शोषण हिँड्ने बाटैमा हाम्रो ज्यान जान्छ बाटैमा मलाई धकबत्ती देऊ बाबु आरे घाटैमा हाम्रो ज्यान जान्छ बाटैमा मलाई धकबत्ती देऊ बाबु आरे घाटैमा यसको शब्द मैले फाइनल गरेको छु र यो लय अलिकति हाम्रो यो के भन्छन् हाम्रो खुमन अधिकारीजीसँग जुत्न गएको भएर उहाँसँग एकचोटि कुरा गरेर लय जुत्न गयौँ र उहाँसँग कुरा गरेर यसलाई स्वीकृति दिनुभयो भने यही भाकामा गर्ने अब यदि भएन भने न्यु भाका गराएर त्यो एउटा एकदमै यो समाजमा भएको यथार्थ घटनालाई मध्यनजर गरेर अब यो दसैँ तिहारपछि पनि मिलाएर बजारमा ल्याउनु पर्ला
त्यो भएको भर पनि अब काम धेरै छ, धेरै भिजनहरू छ। भोलि एउटा अबको मैले एउटा किनभने पहिलो चार्ली भनेको युकेको बेलायतमा जन्मिनु भएको थियो चार्ली चाप्लिङ, उहाँले उहाँकै पुनर्जन्मको रूपमा म नेपालमा छु, किनभने म हाउभाउ कटाक्षदेखि लिएर सबै मिल्छ र म अब एउटा नेपाली चार्ली बनेर अब इन्टरनेसनल ओल्डमा एउटा ओल्ड गिनिज बुकमा पनि सेकेन्ड चार्ली भनेर रेकर्ड राख्ने नेपालको र इतिहासमा ओल्डमा नेपाली चार्ली भनेर पनि एउटा देशलाई माथि लैजाने र अर्को कुरा भनेको तपाईँको सेकेन्ड चार्ली कहाँ जन्मिया थियो भनेर इतिहासमा नेपालमा भन्ने एउटा इतिहास बनाउने मेरो एउटा सपना छ। त्यो भएको भएर पनि मलाई अहिले अलिकति सपोर्टेड अलिकति सङ्घर्ष गाह्रो भएको छ, किनभने अब एउटा गरिबीबाट बाल्यकालबाट सङ्घर्ष गरेको व्यक्तित्वहरू हुँ र यसमा अब गभर्मेन्टले पनि विशेष ध्यान दिन जरुरत छ र पक्कै पनि अब दर्शकहरूले पनि साथ सपोर्ट दिनुहुन्छ। अब उहाँले त मलाई पपुलारिटी गराउनु भयो, साथ दिइरहनु भएको नभएको होइन। अब उहाँले तपाईँको किनभने गर्नुभयो यत्रो लिएर एउटा चार्लीको क्यारेक्टरलाई विस्थापित गराइदिनु भयो, साथ त उहाँले अब पपुलारिटी गराइदिनु भयो। अब चार्लीको क्यारेक्टरलाई हाइलाइट गराइदिनु भयो, नेपाली चार्ली भनेर चिनाइदिनु भयो, चिनाइदिनु भयो उहाँले त त्यो चिनाइदिनु भयो। अब तर तपाईँलाई आर्थिक अभाव छ मलाई, किनभने चिनाइदिनु भयो, चिनाइसकेपछि मैले अब गेटअप मेन्टेन गर्नु पऱ्यो र त्यो क्यारेक्टरलाई जस्तै अब अहिले त इन्टरभ्यू नेपाली चार्ली भनेर दिइसकेपछि अब चार्लीको भूमिका चार्लीका प्याटर्नका कमेडीहरू खोजेका छन् नि त दर्शकहरूले, र त्यो गर्नलाई जस्तै तपाईँको मेरो अब त्यो चार्ली प्याटर्नको म्युजिकहरू बनाउनुपर्छ, ड्रेसहरू तयार गर्नुपर्छ, त्यसपछि तपाईँको अब सबै मेकअप मेन्टेन गर्नु पऱ्यो, स्टोरी सबै गर्दा पनि मेरो टिममा सुरुमा त लगानी जहाँ पनि तपाईँको लगानी नगरिकन त पहिला आम्दानी हुँदैन, त्यही भएर मेरो नेपाली चार्ली युट्युब च्यानल पनि छ र अब त्यहाँ लगानी गरिसकेपछि आम्दानी हुने मलाई अलिकति गाह्रो भएको छ अहिले र आर्थिक अवस्थामा, किनभने उहाँले त मलाई हाइलाइट गराइदिनु भयो। जान्न भन्थे परदेश सबै गए परदेश, जान्न भन्थे परदेश सबै गए परदेश, परदेशको लहर प्यारो लाग्छ आफ्नै गाउँघर, ए आमा प्यारो लाग्छ आफ्नै गाउँघर। यसपालिको दसैँ मानी छुट्टी मैले पाइन, त्यही भएर मेरी आमा घर फर्केर आइन, घर सम्झेर रुँदा रुँदै आँसु धेरै बग्यो। जान्न भन्थे परदेश धेरै गए परदेश, जान्न भन्थे परदेश धेरै गए परदेश, परदेशको लहर प्यारो लाग्छ आफ्नै गाउँघर, ए आमा प्यारो लाग्छ आफ्नै गाउँघर। हस्त चालीजी, यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच एसबीजी।